उहाँले के प्रश्न राख्नु भएको छ भने यो अहिलेको न्युरो साइन्समा यो कन्सियसनेसको पनि राम्रो अध्ययन भइरहेको छ र अब त्यही कन्सियसनेस नै अब हाम्रो चित्त हो भन्ने मान्यो भने अब यो आत्माको सिद्धान्तलाई निषेध गर्दाखेरि अनात्मा भनेर भन्दाखेरि चाहिँ यो शरीर छोड्ने केले हो र अनि को मरेर अर्को लोकमा जाने भन्ने के हो कस्तो हो यो त्योसित अलिकति साइन्स त्यो हिसाबले पनि हेर्दाखेरि कता कता आत्माको निषेध गरेको त्यति अलि नमिल्ने खालको या केही त्यसमा प्रश्न उठ्दैन र भन्ने खालको उहाँले एउटा शङ्का प्रश्न राम्रो प्रश्न राम्रो प्रश्न हो एउटा न्युरोसाइन्समा यो निधो भएको छैन कि चित्त र ब्रेन एउटै हो भन्ने निदो भएको छैन यसमा अझै पनि ठुलो छलफल डिबेट भइरहेको छ र धेरै न्युरोसाइन्टिस्टहरूले विभिन्न विभिन्न प्रमाण आधारमा चित ब्रेन चित्त होइन भन्ने पनि भन्नु थालिसकेको छ र साइन्स भनेको बढ्दै जाने डेभलप हुँदै जाने नयाँ थ्योरी बन्ने जाने हो हामी त्यो साइन्सको आधारमा बुद्ध धर्म चलाउँदैनौँ हाम्रो हजारौँ वर्षदेखि चलेको छ होइन हजारौँ वर्षदेखि यो हो यस्तो हो त्यो आउने जाने सक्ने योगीहरू भएको छन् स्वयं भगवान् बुद्ध सारीपुत्र बौद्धलायन्ड पछिका योगीहरू टिबेटका चाइनाका पछिका अरतहरू थाइल्यान्डका बर्माका श्रीलङ्काका आउनेर जाने भएको छ हामी त्यसमा आधारित हुन्छौँ साइन्समा होइन किनभने साइन्स त बदल्दै जान्छ होइन हिजोको साइन्स पर्सि फल्स हुन्छ पर्सिको फल्स साइन्स फेरि नि पर्सी फल्स हुन्छ यो त बदल्दै जान्छ होइन र स न्युरो साइन्स मैले पनि पढाएको छु होइन र न्युरो साइन्टिस्टहरूले यो थोकेको छैन कि ब्रेनै हो केही यो के भन्छ भौतिकवादी साइन्टिस्टहरू चाहिँ यही हुनुपर्छ यही हुनुपर्छ भन्ने छ तर धेरै साइन्टिस्टहरू पनि छ जसले त्यो हुनु सक्दैन र यो अब कारण यहाँ सबै बताएर साध्य पनि हुन मलाई पनि याद पनि छैन अब किनकि म साइन्टिस्ट त होइन होइन तर कारणहरू दिएको छ यो कारणले त्यो ब्रेन माइन्ड हुनु सक्दैन होइन भन्ने पनि दिएको छन् र अब मान्छेहरू ब्रेन डेड भइसक्यो भइसक्यो भनेपछि पनि फेरि फर्किन्छन् होइन हार्ट डेड ब्रेन डेड भइसक्यो भने पनि फर्किया छन् होइन ती फर्केको कारण एउटा कारण पनि त्यो त ब्रेन डेड भयो ब्रेन त डेड भइसक्यो फेरि कसरी फर्क्यो त को फर्क्यो कहाँबाट फर्क्यो भन्ने प्रश्न उठ्छ होइन त आत्मा अब तपाईँले आत्माको प्रसङ्ग उठ्नुभयो आत्मा निस्किने पुनर्जन्म हुने अर्को ठाउँमा जाने सम्भावना छैन त्यो तपाईँले आत्मा नबुझेको नी, तपा हो तपाईँको आफ्नो वेदान्त राम्ररी पढ्नुहोस् आत्मा अझ अमर कहिले पनि जन्मिँदैन कहिले पनि मर्दैन त्यसै कारण आत्मा निस्किने अनि अर्का जन्मिनी हुँदैन होइन यो तपाईँले वेदान्तको आत्मा राम्ररी नबुझेको हो होइन त आत्मा चाहिँदैन चित्त चाहिन्छ चा। चित्त सन्तान खोला बगे जस्तो बदल्दै गइरहेको छ त्यो निस्किन्छ जान्छ आउँछ आदि अनेक हुनुसक्छ प्राणको बलमा होइन प्राणको घोडा चढेर त आत्मा स्वयं हिन्दू सिस्टममै पनि आउने र जाने हुँदैन त्यसै कारण आत्मा चाहिने होइन पुनर्जन्मलाई होइन भन्दा पनि पुनर्भव हो बुद्ध धर्ममा फेरि रिबिकमिङ होइन हो त्यही व्यक्ति आउने होइन यहाँ विपसना भनेको त्यही हो यहाँ केही पनि तत्त्व छैन जुन बदल्दै गएको छैन होइन चित्त स्वयं अब आत्मा केलाई भन्छ वेदान्तमा होस् तर होस त्यही होसलाई नै हाम्रो बुद्ध धर्ममा विज्ञान भनेको हो र होसले कसरी थाहा पाउँछ यदि त्यो बदल्दै बदल्दैन भने यदि त्यो आत्मा आत्मा त सत चित्त आनन्द सत भनेको कहिले पनि नबदलिने होइन त चित्त भनेको थाहा पाउने अब कसरी थाहा पाउँछ बदलिन बनिकन थाहा पाउने भनेको त एउटा प्रक्रिया हो ते ते प्रक्रिया भनेको त प्रोसेस भन्छ इङ्ग्लिसमा प्रक्रिया हो त्यो त बदल्नु पर्यो होइन चित्त सन्तान बदलिरहेछ थाहा पाउँछ आत्माले थाहा पाउँदैन त्यस्तो आत्मा बदल्दै नबल्ने र दोस्रो त्यस्तो आत्मा जन्मिनु पनि सक्दैन मर्नु पनि सक्दैन त्यो त स्वयं वेदान्तले भन्छ अझ अमर कहिले पनि नजन्मिने कहिले पनि नमर्ने त्यसै कारणले यो गलत धारणा हो कि आत्मा चाहिन्छ चा जन्म मृत्यु हुनु र जन्म मरण हुनु र पुनर्जन्म हुनु आत्मा चाहिन्छ गलत धारणा हो होइन स्वयं वेदान्त अनुसारै गलत धारणा हो यो